Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीको शुक्रबार 12 पटकको डायलिसिस शुक्रबार सकिएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको कलेजो प्रत्यारोपण युनिटमा प्रधानमन्त्री ओलीको नियमित डायलिसिस भएको हो। प्रधानमन्त्री ओली 14 कार्तिकदेखि नियमित डायलिसिसमा छन्, तर उनको मृगौला प्रत्यारोपणको टुङ्गो भने अझै लागेको छैन। 2064 सालमा भारतको अपोलो अस्पतालमा उनको पहिलो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। गत कार्तिकदेखि मृगौलाको कार्यक्षमतामा ह्रास आएपछि सातामा कम्तीमा एक पटक डायलिसिस चलिरहेको हो। प्रधानमन्त्री ओली गत 18 साउनमा स्वास्थ्य परीक्षणका लागि सिङ्गापुर गएका थिए। 27 साउन स्वदेश फर्किएका उनले 5 भदौमा फेरि सिङ्गापुर पुगेर प्लाज्मा फेरिसिस प्रक्रिया मार्फत उपचार गराएका थिए। प्लाज्मा फेरिसिसले काम नगरेपछि ओलीको मृगौला नियमित डायलिसिस गर्नुपर्ने वा प्रत्यारोपणमा जानुपर्ने दुई विकल्पमा पुगेको हो। दोस्रो प्रत्यारोपणको तयारीमा रहेका ओलीले समय निकाल्न नसक्दा चिकित्सकहरूले प्रत्यारोपणबारे निर्णय लिन नसकेको निजी चिकित्सक डाक्टर दिव्य सिंह शाहले बताइन्। दोस्रो प्रत्यारोपणका लागि मृगौला दिन प्रधानमन्त्रीका दुईजना आफन्त तयारी अवस्थामा छन्। उनीहरू चिकित्सकको नियमित निगरानीमा छन्। मृगौला प्रत्यारोपण कहाँ गर्ने भन्ने टुङ्गो पनि लाग्न सकेको छैन। केही चिकित्सकले स्वदेशमै प्रत्यारोपण गर्नु राम्रो हुने बताउँदै आएका छन्। तर प्रधानमन्त्री निकट चिकित्सकहरू भने विश्वका सबैभन्दा राम्रो र सुविधा सम्पन्न अस्पतालमा लगेर दोस्रो प्रत्यारोपण गर्नुपर्ने पक्षमा छन्। ओलीको शल्यक्रियामा सहभागी एक चिकित्सकका अनुसार प्रधानमन्त्रीका निजी चिकित्सकले स्वदेशमा प्रधानमन्त्रीको शल्यक्रिया गर्न सम्भव भए नभएको पनि सोधेका छन्। डाक्टर सिंहले भनिन्, प्रधानमन्त्रीसँग सबै बसेर मात्र यो विषयमा टुङ्गोमा पुगिनेछ। अहिले कुनै निर्णय भएको छैन। अहिलेसम्म 10 जनामा दोस्रो मृगौला प्रत्यारोपण सफल भएको छ। शिक्षण अस्पताल महाराजगञ्जमा 2 जना तथा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा 2 जनाको सफल प्रत्यारोपण भएको हो। मृगौला प्रत्यारोपण शल्य चिकित्सक प्राचार्य डाक्टर प्रेमराज ग्यावलीले हालसम्म शिक्षण अस्पतालमा 8 जनामा सफलतापूर्वक दोस्रो मृगौला प्रत्यारोपण गरिएको बताएका छन्। यसअघि 2 पटक सफल प्रत्यारोपण गरेको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा भने हाल प्रत्यारोपण सेवा ठप्प भएको छ। नेपालमा 8 अगस्त 2008 मृगौला प्रत्यारोपण सुरु भएको हो। पहिलो पटक त्रिवी शिक्षण अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको हो। यस्तै शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले 27 कार्तिक 2069 हिमोडायलिसिस सेवा सुरु गरेको हो। केन्द्रले 6 माघ 2069 मृगौला प्रत्यारोपण सेवा समेत दिँदै आएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेदवारको टुङ्गो लगाएको छ। शनिबार बिहान सभापति शेरबहादुर देउवाको निवासमा बसेको पदाधिकारीको बैठकले राष्ट्रिय सभाका 14 उम्मेदवारको टुङ्गो लगाएको हो। प्रदेश नम्बर 2 दुई सिटका लागि समाजवादी पार्टीसँग तालमेल गरेको भोलिपल्ट काङ्ग्रेसले राष्ट्रिय सभाका उम्मेदवारहरूको टुङ्गो लगाएको हो। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले 14 जना उम्मेदवारहरूको टुङ्गो लगाएको र प्रदेश नम्बर 6 दुई उम्मेदवारको टुङ्गो लाग्न बाँकी रहेको जानकारी दिएका छन्। उनले प्रदेश नम्बर 6 दुई उम्मेदवारको टुङ्गो पनि आजै साँझसम्म लाग्ने जानकारी दिएका छन्। काङ्ग्रेसले प्रदेश नम्बर 1 निरबहादुर विश्वकर्मा 5 थर, दलित मा मिना पुलामी मगरलाई सुनसरी महिला, राजेन्द्र घिमिरे झापा अन्यबाट उम्मेदवार बनाएको छ। त्यस्तै प्रदेश नम्बर 2 का 2 सिट समाजवादी पार्टीलाई छाडेको काङ्ग्रेसले नगिना यादव महोत्तरी महिला र भोला पन्जियार धनुषा अल्पसङ्ख्यक अपाङ्गताको कोटाबाट उम्मेदवार बनाएको छ। त्यस्तै प्रदेश नम्बर 3 हरिशरण शेष सिन्धुपाल्चोक अन्यबाट, छली कुमारी शर्मा उपाध्याय चितौन महिलाबाट, गण्डकी प्रदेशबाट सूर्यप्रसाद रेग्मी स्याङ्जा अन्यबाट र विमला गौचन म्याग्दीलाई महिला उम्मेदवारबाट उठाएको छ। त्यस्तै प्रदेश नम्बर 5 बालकृष्ण पाण्डे अर्घाखाँचीलाई अन्यबाट, गिरिजा न्युपाने दाङबाट महिला, मेराज हलवाई बाँकेबाट अल्पसङ्ख्यक र अपङ्गबाट उम्मेदवार बनाएको छ भने प्रदेश नम्बर 7 प्रताप ठकुर्ना बैतडी अन्यबाट र तुलसी देवकोटा कैलालीलाई महिला कोटाबाट उम्मेदवार बनाएको छ। प्रदेश नम्बर 6 2 कोटा भने काङ्ग्रेसले टुङ्ग्याउन बाँकी रहेको छ।